विश्रामपछि पुनः स्वागत गर्न चाहन्छु दर्शकवृन्द। कार्यक्रम तन्त्र विज्ञानको प्रत्यक्ष प्रसारण हेरिरहनु भएको छ, कार्यक्रममा पालो भएको छ। तपाईँको समस्याको समाधानतर्फ लाग्ने डाक्टर साहबसँग हामी तपाईँको समस्याको समाधान राख्नेछौँ। डाक्टर साहब, म समस्यातिर जान चाहन्छु। जस्तो मैले एउटा फोनबाट टिपाउनु भएको समस्या राख्दैछु। जस्तो हाम्रो घर अगाडि करिब 200 मिटर टाढा मसानघाट छ। राति सुतेको बेलामा जहिले पनि केही आए जस्तो, कोही बोले जस्तो आवाज आउँछ, किन होला? तन्त्र विधिबाट यसको समाधान के होला भनेर भन्नुभएको छ। जस्तो त्यस्तो छ भने उहाँको घर कता फर्केको छ नि, उहाँले भन्नुभयो, खुलाउनु भएको छैन होइन। हजुर, 100 मिटर भनेपछि उहाँले 200 मिटर भनौँ न। 200 मिटरमा यदि त्यस्तो छ भने उहाँको ठ्याक्क त्यो मसानको जुन अगाडि यदि ढोकाहरू छ भने त्यसमा चाहिँ उहाँले तामाको तार वरिपरि राख्न सक्नुहुन्छ होइन। हजुर, एउटा उपाय त्यो हुनसक्छ, तामाको तार राख्ने। अर्को उपाय के हुनसक्छ भने स्वस्तिक राख्ने ढोकामा, ठ्याक्क त्यो ढोकाको माथिपट्टि। हजुर, तामाको स्वस्तिक। हजुर, तामाको भए पनि हुन्छ, पित्तलको भए पनि हुन्छ। त्यति गर्नुभयो भने त्यो भित्र जुन किसिमको नेगेटिभ जुन भाइब्रेसनहरू छ त्यो चाहिँ नि तामा राख्ने बित्तिकै कटिहाल्छ। त्यो स्वस्तिक राख्ने बित्तिकै ओमभन्दा त्यो 3 टाइम्स शक्तिशाली हुन्छ, मतलब स्वस्तिक पनि भनौँ न। जप गरेर राख्नुभयो भने झनै राम्रो। यदि जप गरेर राख्नु भएन भने घरको लागि चाहिँ नि ओमभन्दा पनि त्यो स्वस्तिक राख्नु चाहिँ धेरै राम्रो। स्वस्तिक लगभग उहाँको समस्याको समाधान यो। हामीलाई नाम उल्लेख नगरिकन जसले यो समस्या टिपाउनु भएको छ, डाक्टर साहबले बताइसक्नु भएको छ। अरू दर्शकलाई मैले के अनुरोध गर्न चाहन्छु भने तन्त्र सम्बन्धी केही समस्याको समाधान चाहनुहुन्छ भने हामीलाई प्रत्यक्ष फोन मार्फत पनि तपाईँले समस्या टिपाउन सक्नुहुनेछ। त्यसको लागि 55443994 फोन गरेर समस्या टिपाउन सक्नुहुनेछ। र यदि तन्त्र मार्फत आफ्नो उपचार गराउन चाहनुहुन्छ, समस्या समाधान गर्न चाहनुहुन्छ भने पनि तपाईँले हाम्रो तन्त्रविद डाक्टर साहबलाई प्रत्यक्ष भेट्न सक्नुहुनेछ। त्यसको लागि 55443994 फोन गरेर समय लिन सक्नुहुनेछ। यति जानकारी गराउँदै मैले अर्को एउटा समस्या छ डाक्टर साहब, जस्तो यो पनि फोनैबाट, अलिक धेरै जस्तो फोनबाट समस्या आउन थालेको छ। धेरै वर्ष भयो टाउको दुख्ने, फुकेपछि सन्चो भयो, 30 वर्षसम्म अनेक बिरामी भयो तर मसानकै खेल भयो, सपनामा यो लगाउने झगडा गरेको पनि देख्छु मान्छेहरूसँग, छोरीहरू पनि विदेश जान अवरोध गरे जस्तो समस्या भएको छ, यसको समस्या समाधान के हो? अब यो चाहिँ तपाईँको जुन उहाँको टाउको दुख्नेको जुन कुराहरू गर्नुभयो त्यो त तपाईँको अब त्यो र अब घरको समस्यासँगै भएपछि त्यो घरको माटो र चामल नहेरिकन मैले त्यसको उत्तर दिन म समर्थन छैन। भनेपछि यसको लागि हेर्नकै लागि आवश्यक भयो। दर्शक हेरिरहनु भएको छ, यो डाक्टर साहबले भनिसक्नु भएको छ प्रत्यक्ष हेर्नुपर्ने छ भनेर। मैले धेरै समस्याहरू छ, म अर्को समस्यातिर जान चाहन्छु। जस्तो शरीर जिरिङ्ग हुने दुईचोटि भन्नुभएको छ, डराए जस्तो हुने, अनि शरीर मन बोल्छु थाहा हुन्छ र पनि कहिलेकाहीँ नबुझे हुन्छ, आफैले बोलेको नबुझ्ने भन्न खोज्नु भएको होला। कहिले हाँस्छु र कहिले रुन्छु तर मलाई थाहा हुँदैन। यो चाहिँ विशेष गरेर डिप्रेसनको चाहिँ नि तपाईँको समस्या हो होइन। यो चाहिँ उहाँले डक्टरसँग नै परामर्श गर्नुभयो भने राम्रो, साइकोलोजिस्ट डक्टरसँग नै एकचोटि उहाँले चाहिँ नि देखाएर त्यसपछि भएन भने मात्रै उहाँ चाहिँ मतलब हाम्रो अफिसमा आउन सक्नुहुन्छ होइन। पहिला त उहाँले डक्टरलाई नै देखाउनुपर्छ यो केस चाहिँ। हजुर, जस्तो अर्को सरिता तामाङ भकुन्डी बिसीबाट छ, जस्तो डाक्टरले सन्तान हुन्छ भनेको छ, डाक्टरबाट फल छैन भन्नु खोज्नुभएको, 3 वर्ष भयो बच्चा भएन, जान्ने पनि देखाएँ भएन, यसको उपाय भनेर। अब यस्तो छ, यो दुईवटाबाट गर्न सकिन्छ। यदि डक्टरले सबै कुरा ठिक छ भनेर सन्तान नभएको हो भने एउटा चाहिँ तपाईँको सन्तान स्वरूपमा तपाईँको एउटा विधिवत पूजा गर्न सकिन्छ तपाईँको वैदिक पद्धतिबाट। अर्को चाहिँ तन्त्रको प्रयोग पनि यसमा हुनसक्छ। हजुर, त्यो चाहिँ सम्बन्धित व्यक्ति नै यदि आउनुभयो भने त्यसको पद्धति बताइदिन्छौँ हामी भनौँ न। फोन यहाँबाट टेलिभिजनबाट धेरै लामो हुन्छ यसको प्रोसेस, उहाँले नबुझ्नु पनि। जस्तो डाक्टर साहबले पटक पटक सन्तानको लागि त्यो शिव बीजहरूको पनि पटक पटक कुरा गरिरहनु भएको छ, सन्तान ईश्वर मन्दिरमा पूजा आराधना गर्ने कुरा हुन्छ। जस्तो तन्त्रकै पद्धति हो अथवा तन्त्रको विशेष खालको अर्को केही त्यस्तो केही होइन, त्यो दुईवटा प्रयोग गर्ने हो, तन्त्र पनि वैदिक पनि दुईवटैबाट अनुष्ठान गर्ने हो, रुद्राभिषेक गर्ने हो होइन। त्यो अनुसारको बुट्टीहरू हुन्छ, त्यसको शिवलिङ्गको बीज हुन्छ होइन, अस्ति नै टेलिभिजनमा पनि देखाइसकेँ मैले, त्यो सेवन गर्ने हो। त्यो चाहिँ लग्न सब अब लग्नमा के कस्तो अवस्था छ कुण्डली पनि हेर्न जरुरी हुन्छ होइन। हजुर, यदि सबै कुरा ठिक छ भने कुनै कुराले त्यस्तो रोकेको छ ग्रहको प्रभावले भनेदेखि चाहिँ त्यो तुरुन्तै खोल्न सकिन्छ र सन्तान तुरुन्तै चाहिँ गर्व रहन सक्छ भनौँ न भन्न सकिन्छ। जस्तो डाक्टर साहब एउटा जिज्ञासा, जस्तो तन्त्र
बाडा समस्या समाधान गरिरहँदाखेरि जुन साधना जुन विधि हुन्छ त्यो तन्त्र साधकले कसैको लागि गरिदिन सक्छ कि अथवा ऊ स्वयं आफैले गर्नु पर्यो नि मैले भात खाएर अर्को अगाउँछ र भनेपछि फलानाको नाममा तन्त्र साधकले त्यस्तो गर्न सक्ने त्यस्तो केही हुन्छ अथवा तन्त्र साधक आफै साधना गर्नको लागि मात्रै केस हेरेर हुन्छ कस्तो केस हो त्यो अनुसार हुन्छ जस्तो छोराछोरी विदेश छन् यहाँ बसेर ग्रह शान्ति गरेर केही पनि हुँदैन त्यसको लागि त्यसको लागि ग्रह शान्ति गरिसकेपछि एउटा धागो होस् या जेसुको होस् त्यो जप गरेर सम्बन्धित देशमा जो बसेको छ त्यहाँ पुर्याइसकेपछि मात्रै त्यो पद्धति काम लाग्छ मनको सन्तोक मात्रै हो जस्तो अमेरिकामा कसैको छोराछोरी छन् ग्रह बिग्रियो उसको काम भएन तर नेपालमा पूजा गरेर हुँदैन यदि स्वयं आयो भने चाहिँ हुनसक्छ स्वयं आयो भने हुनसक्छ यदि नआयो भने पनि तन्त्र पद्धतिबाट या वैदिकबाट त्यो पूजा गरेको प्रसादहरू चाहिँ उसले ग्रहण गर्नु पऱ्यो कि त्यसले 100% काम गर्छ भने 50% त गर्छ नि हजुर तर विदेशमा बसेको छ यहाँ बसेर पूजा गरेर हुँदैन जस्तो कोही बिरामी छ उसको चाहिँ केस भनौँ डाक्टर साहबको भनाइअनुसार मसान घाटमा जानुपर्छ भने स्वयं उसले पनि लानु जरुरी हुन्छ कुनै कुनै त्यस्तो केसमा कि अब त्यो हजारौँमा एउटा दुईवटा कुरा हो एक दुईजनालाई मात्रै पर्ने कुरा हो त्यो जस्तो कसैको घरमा एकदम अशुभ भयो घरमा बस्न लायक भएन सबैजना बिरामी भयो भने उसको घरमा ट्रिटमेन्ट गरेको खरानी जुन माटो हामी निकाल्छौँ त्यो मसान घाटसम्म पुर्याउन चाहिँ सम्बन्धित व्यक्तिको घर धनी बस म आफै स्वयं पनि जान्छु नि लक्ष्य मैले होइन मसान घाटमा सर्वसाधारण मसान घाटमा जाँदाखेरि अनुभव के छ लाग्छ डर लाग्ने त्यस्तो केही हुँदैन होइन आजभन्दा 10-12 वर्ष अगाडि एउटा मैले भद्रवासमा एउटा तपाईँको भद्रवास कलेजको ठ्याक्कै लगभग तपाईँको 1 किलोमिटरको डिस्टान्समा मसान छ है भद्रवासमा म कसै घरमा ट्रिटमेन्ट गर्न गएको थिएँ जेठ महिना थियो अनि ट्रिटमेन्ट गरिसकेपछि 12:30 बजे पूजा सकाएर उहाँको छोरा चाहिँ नि अहिले मेरो विचारमा कुनै सरकारी पदमै हुनुहुन्छ अहिले पनि उहाँलाई लिएर गएको थिएँ म अनि हिँड्दै जाने भन्दाखेरि लामो बाटो छ अब मलाई त राति त थाहा भएन अनि उहाँले होइन मोटरसाइकलमा लिएर जाने भन्नुभयो अनि म मोटरसाइकल लिएर उहाँ र म गएँ गइसकेपछि हामी मसानमा त्यो उहाँको घरको जुन पूजा गरे हो त्यो पूजा गरेर चाहिँ नि खरानीहरू लगेर त्यो भद्रवास कलेजबाट कता भित्रभित्र कता लग्नु भएको थियो उहाँले त्यो खोलाको त्यत्रो ठुलो खोला पनि थिए छैन त्यो अलिअलि पानी बगाए जस्तो लागेको थियो मैले अनि त्यो लगेर त्यहाँ छोडिसकेर फर्किने बेलामा चाहिँ नि अनि यस्तो उकालो थियो होइन अलिकति उकालो उकालो जस्तो थियो त्यो उकालोमा बिचमा बत्ती बलाए जस्तो चाहिँ नि आगो बलिरहे जस्तो मैले देखेँ मैले मात्रै देखेँ भनेर मैले उहाँलाई त भनिनँ उहाँले पनि देख्नुभएछ भरे अनि देखिसकेपछि जहाँनिर त्यो आगो बलाए जस्तो त्यो थियो त्यहीँनिर चाहिँ तपाईँको मोटरसाइकलको स्टार्ट भन्नुभयो क्या अब हजुर भाइ स्टार्ट बन्द भयो धेरैचोटि ट्राई गर्यो स्टार्ट हुँदै भएन अनि मोटरसाइकल त्यहीँ छोडेर त्यहाँबाट अनि त्यो खेतै खेत आएको एउटा कहानी चाहिँ छ अघि धेरै हामीले धेरै फिल्महरूमा मुभीहरूमा हेर्छौँ जस्तो यसरी जाँदाखेरि पछाडि फर्किनु हुँदैन के हुँदैन बोल्नु हुँदैन भन्ने खालको कुराहरू गर्छन् होइन पछाडि फर्किनु हुन्न भनेको हाम्रो पछाडि को आएको हुन्छ नि थाहा हुँदैन डराउँछ भनेर पछाडि नफर्क्यो भने हो फर्क्यो भने चाहिँ फर्क्यो भने त्यस्तो बिमारी पर्न सक्छ होइन त्यो मतलब त्यस्तो एउटा भ्रम हुन्छ नि मान्छेलाई त एक किसिमको त्यो तरङ्ग पैदा हुने त हो एउटा हावा त हो त्यो हावा कता आएको हुन्छ त कसैलाई थाहा हुँदैन त्यो कारण नहेर्नु भनेको नबोल्नु भनेको होइन जस्तो अहिले पनि म राति यो भूकम्प गइसकेपछि लगभग भदौ महिनातिर भनौँ न भदौतिरै भन्नुपर्छ होइन तपाईँको ठुलो यो भूकम्प गएपछि नै यो भदौतिरै होला जस्तो लाग्छ म राति 3:30 बजेतिर एक ठाउँमा पूजा गरेर त्यो सुन्दारा क्रस गरिसकेपछि मेरै नाम बोलाएको जस्तो मलाई फिल भएको थियो क्या हजुर तर म आफै एकदम सचेत भएँ कि म यति राति त मलाई कसले चिन्छ र तन्त्र साधकले पनि त्यसरी पेल्न सक्छ होइन पेल्न सक्ने भन्दाखेरि त्यो किसिमको इनर्जी त सबैलाई लागु हुन्छ नि म तन्त्र साधक म केही पनि हुन पो हुँदैन त तर त्यो तरङ्ग त्यो आवाज त सबैलाई हुन्छ नि जस्तो फिल त गर्न सकिन्छ नि जस्तो मसानमा तपाईँ जानुभएको छ कोही मान्छे यदि गएको छ भने पनि मसानमा आउने जुन ध्वनि हो त्यसले मान्छेको आँसु सरर बगाउँछ नि त्यस्तो किसिमको एउटा भित्रैदेखि एक किसिमको यस्तो किसिमको तपाईँको टिट हुन्छ कि एउटा मनमा यस्तो किसिमको भ्रमित हुन्छ कि कता कता आँगै एउटा जीव श्रृङ्ग भएको अवस्था त्यस्तो फिल हुन्छ नि त्यो सबैलाई हुन्छ नि होइन अनुसन्धानको क्रममा जान सक्छौँ जो कोही सक्छ त्यो कतिवटा परेको पनि हुनसक्छ होइन प्रयास गर्नेछौँ हामी तन्त्र विज्ञानको टोली कुनै दिन मसान घाटको दृश्य समेत ल्याउँ
ल्याउने प्रण गर्दछौँ, किनभने हामी तन्त्र विज्ञान कार्यक्रम यसरी सञ्चालन गरिरहँदाखेरि मसानघाटको दृश्य राति गएनौँ भने हामी कतै अपुरो हुन्छौँ कि भनेर हामीलाई भान भइरहेको छ। दर्शकवृन्द, कार्यक्रम तन्त्र विज्ञानको प्रत्यक्ष हामीले त्यो जस्तो मसानको ल्याउँदाखेरि ल्याउने कुरामा पनि जस्तो जुन हामीले इन्फ्रारेड क्यामेरा जुन भनिरहेछौँ नि, नाइट भिजन क्यामेरा होइन, यदि त्यो उपलब्ध भयो भने मतलब त्यो मान्छेको भिजुअल खिच्न नसकेला, होइन लाइट पऱ्यो कि आउँदै आउँदैन नि, लाइट त नआउनु पऱ्यो। तपाईँले काहीँ शमशानमा यदि लाइट देखाइदिनु भने त्यसको त्यो लाइटले त तपाईँको इलेक्ट्रिसिटी हुन्छ, त्यसको तेज जाने बित्तिकै त्यो जुन नेगेटिभ इनर्जी त भागि नै हाल्छ नि। ए भनेपछि लाइट बालेर हिँड्यो, लाइट बालेर त छुन सक्दैन, कहीँ पनि छुन सक्दैन, यो पनि एउटा समाधान हुनसक्छ। लाइट बालेर हिँड्यो भने, आगो लिएर हिँड्यो भने होइन, आगो एकदम बालेर, अब अहिले यतातिर काठमाडौँतिर त यस्तो चलन छैन होइन, गाउँघरतिर चाहिने खेतमा पानी लाउने बेलामा, ऊ गर्ने बेलामा पुरा छाली चाहिने बालेर एकदम पराल बालेर अहिले पनि हिँड्छन् होइन, किनभने त्यो आगो लिएर जानु नै अनिवार्य हुन्छ। आगो लिएर गइसकेपछि भूत प्रेत पनि लाग्दैन, कुनै जनावरहरू जङ्गली जनावरले पनि आक्रमण गर्दैन होइन, त्यो एउटा मान्यता पनि हो, त्यसलाई हामीले सत्य कुरा पनि मान्नुपर्छ। त्यसले गर्दाखेरि के भने त्यो मसानमा पनि लाइट देखाइदिएपछि त सिद्धिहाल्यो, भनेपछि इन्फ्रारेडवाला अँध्यारोमा खिच्न सक्ने सक्ने क्यामेरा छ भने हामी त्यो अडियो रेकर्ड गर्न सक्छौँ होला, त्यो अडियो रेकर्ड पनि गर्न सकिन्छ। जस्तो मैले धेरैवटा सोच बनाएको छु होइन, जस्तै तपाईँको सुन्दारामा धेरै चाहिँ मानवको क्षति भयो होइन, सुन्दारामा जस्तो धराराको उसमा होइन, सुन्दाराको भनौँ धरारा जुन चाहिँ धेरैजना मानवको क्षति भयो, धेरैजनाको छेद विच्छेद भएको छ, मतलब त्यसको भोइस पनि खिचेर ल्याउनु चाहिँ सकिन्छ जस्तो लाग्छ। तर त्यो किसिमको वातावरण चाहिँ हामी आफैले बनाउनुपर्छ होइन, अलिकति कष्ट पनि लाग्छ, अब गर्छु मात्रै भनेर हामी प्रयास गर्नेछौँ। कार्यक्रम तन्त्र विज्ञानलाई कसरी अगाडि बढाउन सकिन्छ र तन्त्रलाई सकारात्मक प्रयोग गर्न कसरी प्रेरित गर्न सकिन्छ भनेर हामी लाग्नेछौँ, दर्शकलाई यो जानकारी गराएँ। यसको लागि दर्शकको पनि हामीलाई साथ चाहिन्छ। कार्यक्रम तन्त्र विज्ञानको प्रत्यक्ष प्रसारण हेरिरहनु भएको छ, हामी तपाईँको समस्याको समाधान साथसाथै तन्त्र सम्बन्धी विभिन्न जानकारी हामीले लिइरहेका छौँ हाम्रो तन्त्रविद डाक्टर साहबको मार्फतबाट। यो बिचमा मैले एउटा समस्या, धेरै समस्या छ तर धेरै जिज्ञासा पनि छ डाक्टर साहब, सुर्खेत बाबिया चौरबाट उहाँले लेख्नुहुन्छ, मेरी 14 वर्षकी छोरी छारे रोग जस्तो थियो, 3 वर्ष अघि डाक्टर ट्रिटमेन्ट भयो, निको हुन्छ भनेको, अहिले फेरि त्यस्तै भयो, अहिले पनि उपचार हुँदैछ तर आश लाग्दैन, श्रीराम गौतम भनेर लेख्नु भएको छ। उहाँले चाहिँ नि सबैभन्दा पहिला चाहिँ के गर्नु पऱ्यो भने यो डक्टरको ट्रिटमेन्ट पनि गरिरहने होइन, हजुर त अब हामीकैमा आउनुपर्छ भन्ने कुरा होइन, एउटा तन्त्र पद्धतिबाट जहाँ राम्रो उपचार हुनसक्छ त्यहाँको पनि उपचार गर्नुभयो भने चाहिँ राम्रो हुन्छ, किनभने यो दुइटै ट्रिटमेन्ट गर्नुपर्ने जरुरी हुन्छ हजुर यस्तो रोगलाई चाहिँ। जस्तो यो यस्तो यस्तो यस्तोमा चाहिँ तन्त्रको लागि खालि हेर्नै पर्ने अथवा त्यस्तो हुन सक्छ, अनि हेर्नै पर्छ नि कस्तो खालको हो, कसरी त्यो केस चाहिने, कसरी जन्मियो होइन, सुरुवात कसरी भयो होइन, त्यो जुन छोप्दाखेरि कस्तो किसिमको चाहिने भाइब्रेसनहरू आउँछ, उसले त्यो प्रस्तुतिकरण कस्तो हुन्छ, त्यसलाई नै हेरेर ट्रिटमेन्टको कुराहरू अगाडि बढ्छ नि त। सुर्खेतदेखि श्रीराम गौतम जो हुनुहुन्छ, डाक्टर साहबले भनिसक्नु भएको छ, एकचोटि हेऱ्यो भने डाक्टरको उपचार साथसाथै तन्त्रलाई पनि लाउनु भयो भने राम्रो हुनसक्छ भनेर डाक्टर साहबले भनिरहनु भएको छ। मैले दर्शकलाई के अनुरोध गर्न चाहन्छु भने तन्त्र मार्फत समस्या समाधान चाहनुहुन्छ भने 5544394 फोन गरेर डाक्टर साहबको समय लिन सक्नुहुनेछ। यति जानकारी गराउँदै अर्को फोन मार्फत एउटा समस्या टिपाउनु भएको छ, जस्तो मेरो श्रीमानको 2 श्रीमती, म जेठी हुँ, मेरो 1 छोरा छ, 25 वर्षको छोरा, तर मैले छोरा मलाई तर मेरै छोरा मलाई वास्ता गर्दैन, सानी आमाको मात्र वास्ता गर्ने, माया गर्ने, उतैपट्टि बस्छ भनेर भन्नुभएको छ। अब आफ्नो छोरालाई कतिपय कुरा के हुन्छ भने, जस्तो एउटा साइकोलोजिकल्ली पनि के हुन्छ भने, जस्तो जेठीको छोरा चाहिँ कान्छीले च्याप्नु भनेको के हो नि, त्यो सपोर्टिङको लागि क्या। अब आमाले त गाली गर्ने भए, जे भने त्यही नटेर्ने भए नि, नगरिदिने पनि भए, कान्छी आमाले चाहिँ के गरे हुन्छ भने, जेठीको छोरो आफ्नो हातमा लिइसकेपछि त कसैले केही पनि गर्न नसक्छ, सकारात्मक तरिकाले सोध्न सकियो होला। होइन होइन मैले होइन मैले भनेको साँच्चीको माया गर्ने त त्यो आफ्नो ठाउँ छ, त्यही त भन्दैछु नि म नि होइन, अनि त्यो एकदम धेरै माया गरिसकेपछि, अनि सानै बेलादेखि त्यो किसिमको माया दिँदै दिँदै गइसकेपछि आफ्नो आमाले भन्दा अर्को आमाले चाहिँ मलाई धेरै माया गरेका छ भन्ने कुराहरू मैले धेरैजनाको मुखबाट सुन्छु क्या। हजुर त्यस्तो छ भने ठिकै छ नि, के फरक पर्छ त, उहाँलाई जसरी पनि उहाँको छोरोलाई सही शिक्षा दिनुभएको छ, राम्रोसँग पालन पोषण गर्नुभएको छ भने त्यो छोरा उता जाँदैमा त केही फरक पर्छ जस्तो त मलाई लाग्दैन। हजुर यो बिचमा अर्को फोनबाट समस्या छ राख्छ, जस्तो श्रीमान 3 वर्ष भयो मलेसिया गएको, 3 वर्ष भयो मसँग बोलीचाली नभएको, 1 वर्ष भयो सम्पर्कै नभएको, मिलाउन सकेला भनेर भन्नुभएको छ। नाम झापाबाट मात्रै छ,
अब यस्तो विदेशको केसमा चाहिँ के छ भने जस्तो विदेशमा गइसकेपछि तपाईँको जसले दुःख बुझेका छन् होइन जसले आफ्नो श्रीमा श्रीमती छोराछोरीको जसको माया गर्छन् अब त्यस्तो चाहिँ विचलन हुँदैनन् हेर्नुहोस् होइन अब विदेश गइसकेपछि एउटा नराम्रो हेबिटहरू धेरै नेपालीहरूको छ त्यसले गर्दाखेरि यो मिलाउने केसमा चाहिँ नि तपाईँको त्यति सत तरिकाले मिल्छ जस्तो मलाई लाग्दैन तन्त्रबाट हेर्नुहोस् होइन उहाँले चाहिँ आफ्नो श्रीमानलाई के कसो छ भनेर खोजी गर्दै राम्रो हुन्छ जस्तो लाग्छ मलाई किन भन्दाखेरि अब विदेशमा बसेका मान्छेलाई यहाँ बसेर यो गर्ने त्यो गर्ने भनेर त्यो गर्नु राम्रो हुँदैन हजुर जस्तो डाक्टर साहब जस्तो अर्को समस्या जस्तो म स्टेसनरी सम्बन्धी काम गर्छु कार्यालयहरूमा आफ्नो मार्केटिङ गर्दा हुन्छ जस्तो लाग्छ त लास्टमा हुन टेन्डर पनि लाग्दैन राम्ररी गेवाली भनेर भन्नुभएको छ नाम उहाँले चाहिँ नि तपाईँको मङ्गलबार मङ्गलबार गणेशजीको चाहिँ नि तपाईँको साधना गर्ने भनौँ हजुर है साधना गर्ने भनेर व्रतै बसेर एकदम नखाएर गर्ने होइन कि जस्तो तपाईँको मङ्गलबार मङ्गलबार उहाँले चाहिँ नि तपाईँको रेड कलरको चाहिँ नि कपडा लगाउनु पऱ्यो सर्ट भेट्ने जे भए पनि लगाउने होइन हजुर टी सर्ट या सर्ट लगाउने र मङ्गलबार चाहिँ नि विशेष गरेर तपाईँको 54 दुबो र 9 कालो तिलको लड्डु कि तपाईँको कमलादी गणेश स्थानलाई लगेर चढाउने कि तपाईँको चाहिँ नि मरु गणेश स्थान अशोक विनायकलाई चढाउने करिब करिब उहाँले 2-3 महिना जति गर्नुभयो भने उहाँको व्यापार व्यवसाय धेरै राम्रो हुन्छ र महिनामा एकपटक त्यो गरिसकेपछि मङ्गलबार गणेशजीको त्यो साधना अनुष्ठान गरिसकेपछि अनि महिनामा एकपटक चाहिँ बिहिबारको दिन चाहिँ भद्रकालीमा कपासको फुलबत्ती सरसिमको तेलमा चाहिँ 109 बाल्नुभयो भने उहाँको व्यापार व्यवसाय सबै राम्रो हुन्छ खासै त्यो उहाँ आत्तिएर यताउति गरेर हिँड्नु पर्दैन त्यो एउटा रिसर्च गर्दा पनि हुन्छ कति लाभ भयो कि भएन जस्तो रामहरि गेवाली हुनुहुन्छ डाक्टर साहबले धेरै उपायको उपाय बताइदिइसक्नु भएको छ समस्याको यदि प्रत्यक्ष भेट्न चाहनुहुन्छ भने मैले पटक पटक भन्दै आएको छु 5544-394 फोन गरेर तपाईँले डाक्टर साहबको समय लिन सक्नुहुनेछ फेरि एकचोटि फोन नम्बर 5544-394 यो बिचमा डाक्टर साहब जस्तो मेरो एउटा जिज्ञासा यो अन्तिम जिज्ञासा समय एकदमै कम छ जस्तो तन्त्र साधकले साधना गरिरहँदाखेरि उसका केही नियमहरू हुन्छन् होला जस्तो चिलायो भने कन्याउन नपाउने अथवा चस्मा लगाएको छ भने फुकाल्न नपाउने अहिलेको दृश्य मैले सम्झिएँ त्यस्तो खालको त्यो पद्धतिहरू केही हुन्छ मैले सुनेको तन्त्र साधकै होइन नि जस्तो एउटा धामी बसिरहेको छ भने चस्मा लगाएर भन्ने अनि चस्मा फुकाल्ने त्यस्तो हुन्छ गर्न पाउँदैन यथास्थानमा बसेर गर्ने साधना हो तन्त्र साधना भनेको भनेपछि यो तन्त्र साधना नहुनु पनि सक्छ यदि त्यो कन्याउने नहुने भन्ने कुरा त होइन नहुने नै भन्यो भने त्यो त अलिकति अर्कोलाई अन्याय गरे डोमिनेट गरे जस्तो हुन्छ होइन तर रियल तन्त्र साधकहरू त्यस्ता हुँदैनन् डाक्टर तन्त्रको विज्ञ हुनुहुन्छ त्यस कारण मैले यो होइन मैले भने त रियल तन्त्र साधक त्यस्तो हुँदैन निपुणवानहरू हुँदैनन् हजुर निपुण भएका जो अधुरो हुन्छन् उनीहरूले अधुरै काम गर्छन् भनेपछि काम पनि अधुरो हुनसक्छ अधुरो हुनसक्छ लिटिल नलेज भनौँ त्यसले झन् खराब गर्न सक्छ हामीले त्यस्तै समाजलाई नै खराब गर्छ मान्छेलाई खराब गर्छ भन्दाखेरि पनि उहाँको आचरणमा भर पनि कुरा हो तर पनि एउटा साधकले तपाईँको साधनाको क्रममा टाउको कनाउने होइन मतलब त्यो आफ्नो कपडाहरू खस्यो भने त्यो समात्ने त्यो त हुँदैन भङ्ग भइहाल्यो साधनामा त तल्लिन हुने भनेर तल्लिन हुने हो नि हजुर तन्त्र साधकको केसमा जस्तो लाग्छ साधनामा तपाईँको मै अफिसमा बस्दाखेरि 10-15 हेरिसकेपछि आफूलाई उठ्नु मन लाग्यो भने उठ्दाखेरि कमसेकम 10 मिनट अगाडि नै रोक्छु मैले 10 मिनटसम्म रोकेर मात्र अनि हेर्छु त्यसो जे पाती गर्नु पाइँदैन नि भनेपछि गाह्रो होइन पानी तिर्खा लाग्यो भन्दैमा त्यहीँ बसेर पानी खाने हुन्छ र हुँदैन नि त मिल्दैन मिल्दैन नि धेरै कुराहरू विचार गर्नुपर्छ त्यो नबुझेको कारणले अनि तन्त्रको प्रयोजन गरिरहँदाखेरि नकारात्मक प्रभाव होइन अब यस्तो शिक्षाको कमी हो अन्धविश्वास होइन तन्त्रमा पनि शिक्षाको कमी हो हजुर अब सबैजना तपाईँको बाहिर जिल्लातिर धामी झाँक्री जो गर्नुहुन्छ त्यो वंशावली हो कि हजुर पुस्तमा चाहिँ हस्तान्तरण हुँदै गएको धामीको पेसा हो होइन अनि उहाँलाई उहाँको हजुरबाले जस्तो सिकाउनु हो उहाँलाई उहाँको बुवाले जस्तो सिकाउनु हो बुवाले छोरालाई जस्तो सिकाउनु विकास छोराले हुँदै आयो होइन अनि त्यो के भने जस्तो तपाईँको मैले एउटा उदाहरण दिन्छु एकदम तपाईँको छोटोमा भन्दाखेरि पनि जस्तो तपाईँको अहिले मनकामनामा त त्यो अहिले पनि छ माताकोमा जस्तो दक्षिणकालीमा पूजा गर्दाखेरि नृत्य पूजा गर्न ठ्याक्क 1.5-2 घन्टा लाग्थ्यो पहिला पहिला होइन तपाईँको अहिले घडी हेरेर तपाईँको 1.5 मतलब 1/2 घन्टा 1.75 घन्टामा सिद्ध हुनुहुन्छ उहाँहरूले त्यस कारण के भने त्यसको प्रभाव नहुन सक्छ नि त्यस कारण जुन पद्धति अनुसार पूजा गर्नुपर्ने हो त्यो पद्धति अनुसार काहीँ मन्दिरमा पनि पूजा भएको मैले देख्दिनँ कि
यदि त्यो भएन भने तन्त्रको प्रभाव नपर्न पनि सक्छ जस्तै त्यस कारणले पनि कालीहरूको साधना गर्दाखेरि पनि जस्तो दक्षिण कालीमा पनि धेरैचोटि म जाँदाखेरि नृत्य पूजाको बेलामा पनि पुग्छु म कहिले काहीँ होइन अनि त्यो नृत्य पूजा गर्दाखेरि तपाईँको काहीँ पनि त्यो गेटको अगाडि गेटमा राख्नु हुँदैन मान्छेहरू ठ्याक्क त्यो गेटको जहाँ मानव जहाँ चाहिँ प्रवेश गर्ने हो त्यो प्रवेशद्वार खुल्ला हुनुपर्छ अनि त्यो खोला छ भने त्यो खोलाको माथि पनि मान्छे हिँड्न दिनु हुँदैन त्यस्तो टाइट हुनुपर्छ नि हजुर भगवान् कहाँबाट आउँछ नि थाहा हुँदैन नि त उहाँहरूलाई पनि उत्तरबाट आउँछ कि दक्षिणबाट आउँछ कि पूर्वबाट आउँछ कि पश्चिमबाट आउँछ कि जमिनबाट आउँछ कि उहाँलाई त्यो रेखा थाहा हुन्छ थाहा हुँदैन नि त्यस कारण त्यही मान्छे घुमिरहने त्यहीँ घुमिरहने त्यहीँ यदि तन्त्र पद्धतिबाट यदि मठ मन्दिरमा पूजा गर्ने भने त्यो विधि थाहा पाउनुपर्छ त्यो विधि अनुशासित र कडा हुनुपर्छ एकदम एकदम कडा हुन्छ नि त्यो जसले कडा पद्धति चाहिँ मन्दिरमा पालन गर्छ उसको पुस्तौँ पुस्ता वंशमा कुनै पनि हानि नोक्सानी हुँदैन यस्तै भ्रम चिर्नका लागि तन्त्र सम्बन्धी हामीले कार्यक्रम सञ्चालन गरिरहेका छौँ हाम्रो साथमा तन्त्रविद डाक्टर मिलन कुमार थापा सबै यसरी उपस्थित भइदिएर हामीलाई मार्गनिर्देश गरिरहनु भएको छ डाक्टर साहबलाई यो प्रति आभार व्यक्त गर्दै आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु डाक्टर साहब दर्शकवृन्द कार्यक्रम तन्त्र विज्ञान तपाईँलाई कस्तो लागिरहेछ हामीलाई प्रतिक्रिया दिन नभुल्नुहोला त्यसको लागि तपाईँले omgyanshala@gmail.com हामीलाई इमेल गर्न सक्नुहुनेछ अथवा सिधै फोन सम्पर्क गरेर पनि हामीलाई तपाईँले हामीलाई प्रतिक्रिया दिन सक्नुहुनेछ त्यसको लागि 5544394 फोन गरेर हामीलाई समस्या तपाईँको समस्या अथवा प्रतिक्रिया राख्न सक्नुहुनेछ यति भन्दै अर्को हप्ता पुनः आउने बाचा गर्दै र अन्धविश्वास र कुरीति होइन विज्ञानमा खोजौँ तन्त्रलाई भन्दै आजको कार्यक्रमबाट हाम्रो सम्पूर्ण तन्त्र विज्ञानको टिमसहित म कृष्ण मुरारी पनि बिदा हुन चाहन्छु हस्त नमस्ते शुभरात्री